You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 211 जनामा कोरोना संक्रमण पुष्टि। काङ्ग्रेसको अधिवेशन नेपालकै प्रजातान्त्रिक भविष्यका लागि महत्त्वपूर्ण हुने। अर्थमन्त्री जनार्दन शर्माद्वारा अब पुँजीगत खर्च रफ्तारमा हुने दाबी। अब समाचार विस्तारमा। नेपालमा बिहिबार 211 जना कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8018 PCR परीक्षणका क्रममा 197 जना र 1433 एन्टिजेन परीक्षणका क्रममा 14 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,19,255 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,549 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 329 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,05,900 संक्रमित निको भएका छन्। हाल नेपालमा 6,105 सक्रिय संक्रमित आइसोलेसन र 97 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको महाधिवेशन काङ्ग्रेसको लागि मात्रै नभएको नेपालकै प्रजातान्त्रिक भविष्यका लागि महत्त्वपूर्ण हुने बताउनु भएको छ। बिहिबार काङ्ग्रेस नेता डाक्टर प्रकाश शरण महतद्वारा लिखित नेपाली काङ्ग्रेस एन्ड नेसन बिल्डिङ नामक पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले यस्तो बताउनु भएको हो। देउवाले महाधिवेशनका लागि सबै उत्साहित भएको भन्दै यस उत्साहपूर्ण घडीमा महाधिवेशन गरेर फर्किँदा सबैले पार्टीलाई बलियो बनाएर काङ्ग्रेसलाई पहिलो पार्टी बनाउन लागि पर्न आग्रह समेत गर्नुभयो। उहाँले महाधिवेशनमा सहमतिकै आधारमा नेतृत्व चयन गर्ने प्रयत्न भइरहेको बताउनुभयो। देउवाले महाधिवेशनमा आफूहरू सकभर सहमतिबाट अगाडि बढ्ने र सहमति नभए प्रजातान्त्रिक प्रक्रियाबाट प्रतिस्पर्धा हुने उल्लेख गर्नुभयो। उहाँले प्रतिस्पर्धामा स्वाभाविक रूपमा जित हार हुने भए पनि त्यसलाई सामान्य रूपमा लिनुपर्ने बताउनुभयो। पर्सिदेखि नै महाधिवेशन सुरु भइरहेको छ। हाम्रो पार्टीको अहिलेको पार्टीको महाधिवेशन अत्यन्तै महत्त्वपूर्ण छ नेपाली काङ्ग्रेसका लागि। मलाई लाग्छ नेपालकै प्रजातान्त्रिक भविष्यका लागि पनि अत्यन्तै महत्त्वपूर्ण यो अधिवेशन हो। यो अधिवेशनमा सबै साथीहरूको उत्साह छ। सब मान्छे उत्साहित भएर आएका छन्। मलाई विश्वास छ यस उत्साहपूर्ण घडीमा यसलाई सफल पारेर फर्किँदाखेरि सबै पार्टीका साथीहरूले अत्यन्त उत्साहका साथ गाउँघरमा फर्केर यो पार्टीलाई बलियो बनाएर भोलिको आम चुनावमा नेपाली काङ्ग्रेसलाई फर्स्ट पार्टी, सबभन्दा ठुलो पार्टी, बहुमतकै पार्टी बनाउने काममा सबै साथीहरू लाग्नु होला भन्ने अनुरोध गर्न चाहन्छु। मलाई अहिले धेरै समय छैन। मलाई विश्वास छ र चाहिँ यस काममा हाम्रो पार्टीका सबै साथीहरू लाग्नु हुनेछ। हामीहरू भरसक सहमतिका साथ अगाडि जान्छौँ। र प्रजातान्त्रिक तरिकाले के लागेन भने हामी अधिवेशनमा प्रतिस्पर्धा पनि होला, तर प्रतिस्पर्धाबाट हुने जो चाहिँ नि प्रतिस्पर्धा जितहार हुन्छ, जितहारलाई हार्नेले जित्नेलाई सहयोग गर्ने, जित्नेले हार्नेको सहयोग लिने, यसलाई सामान्य प्रक्रियामा लिएर कुनै किसिमको कटुता, कुनै किसिमको मन नमानिने, कुनै किसिमको पनि यो चाहिँ नि एकअर्काबाट भित्र चाहिँ निबाट नै यो असहिष्णुता र चाहिँ नि कार्यक्रममा लेखक डाक्टर राम शरण महतले देउवाकै नेतृत्वमा एकताबद्ध काङ्ग्रेस बनाएर आगामी निर्वाचनमा जित्नुपर्ने बताउनुभयो। सभापति देउवाले पार्टीमा भएका मतान्तरलाई सम्बोधन गरेर सहमति गराएर लैजान सकेकाले नै पार्टी एकबद्ध भएको भन्दै अरू पार्टीमा त्यस खालको नेतृत्व नभएकोले विभाजन भएको महतको भनाइ छ। नेपाली काङ्ग्रेसको नेतृत्वमा शेरबहादुर देउवाको नेतृत्वमा उहाँले जुन नेपालमा यो समावेशी राजनीतिलाई प्रवेश गराउनु भयो। सारा जनता, पछाडि परेका वर्ग, समूह, क्षेत्र, महिला सबैलाई एउटा आधुनिक नेपालको स्टेक होल्डर, हिस्सेदार, बराबरीको हिस्सेदार, सशक्त, आत्मा स्वाभिमानले भरिपूर्ण त्यो खाले नेपाल बनाउने जुन महत्त्वाकांक्षा नेपाली काङ्ग्रेसको छ त्यसलाई पूर्ति गर्ने जिम्मेवारी नेपाली काङ्ग्रेस पार्टीको छ। मलाई विश्वास छ शेरबहादुर देउवा
आदरणीय नेता पार्टी सभापतिको दोस्रो कार्यकालमा हामीले यो कुरालाई चाहिँ सशक्त रूपमा अगाडि बढाउनेछौँ र नेपाली काङ्ग्रेसको नेतृत्वमा हामी सरकार बनाउनेछौँ। नेपाली काङ्ग्रेसलाई जसरी पार्टी सभापतिले एकताबद्ध बनाएर कतिपय मतान्तर मागहरूलाई सम्बोधन गरेर म बहुमत प्रयोग गर्दिनँ, म सबैलाई सहमति गराएर लिएर जान चाहन्छु, त्यही हुनाले पार्टी एक छ, अरू पार्टी विग्रह भए, असन्तुष्टिको त्यो बढेर विभाजित भए, नेपाली काङ्ग्रेस एक छ। यही एकताको बल, एकताको सूत्रमा बाँध्ने जुन उहाँको क्षमता छ त्यसको भरपुर प्रयोग गरेर हामीले आम निर्वाचन जित्नुपर्छ। त्यसको लागि उहाँको नेतृत्वको चाहिँ आवश्यकता हामीले चाहिँ अहिले पनि महसुस गरिराखेका छौँ भन्ने मलाई लाग्दछ। अब नेपालको आर्थिक सामाजिक रूपान्तरणको लागि हामीले अब आर्थिक समृद्धि सिर्जना गर्ने र आर्थिक समृद्धिको पहुँच आम जनतालाई पुर्याउने हाम्रो चाहिँ समाजवादी लक्ष्य हो र लोकतान्त्रिक मूल्य र मान्यता कानुनी शासनको आधारशिलामा त्यहाँ पुर्याउने हाम्रो लक्ष्य हो। तर त्यो ठाउँमा पुग्ने, त्यो गन्तव्यमा पुग्ने तरिका चाहिँ समय सापेक्ष हुन्छ भनेर बिपी कोइरालाले भनेको छ। त्यस्तै नेपालको आर्थिक सामाजिक रूपान्तरण गर्न आर्थिक समृद्धि सिर्जना गरेर समाजवादमा पुग्ने लक्ष्य राख्नुपर्ने महतले बताउनुभयो। उक्त पुस्तक महतले त्रिभुवन विश्वविद्यालयको स्नातकोत्तर तहमा अध्ययनरत रहँदा तयार पार्नु भएको थेसिसको संशोधित रूप रहेको उहाँले जानकारी दिनुभयो। उहाँले काङ्ग्रेसको पहिलो जननिर्वाचन सरकारको आर्थिक नीतिको विषयमा थेसिस लेख्नु भएको थियो। अर्थमन्त्री जनार्दन शर्माले अब पुँजीगत खर्च रफ्तारमा हुने बताउनु भएको छ। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा अर्थमन्त्री शर्माले नीतिगत प्रक्रियाहरू प्रतिस्थापन विधेयक पारित लगायतले केही ढिलाइ भएको भन्दै अब पुँजीगत खर्च रफ्तारमा हुने बताउनु भएको हो। सरकारले राजस्व प्रणाली, खर्च प्रणाली लगायतमा सुधार गर्ने उहाँले जानकारी दिनुभयो। मन्त्री शर्माले आयातलाई निरुत्साहित गर्दै निर्यात बढाउन प्रोत्साहन गर्ने, उत्पादनमूलक 20 वटा क्षेत्र छनौट गरी त्यसमा लगानी बढाउने जानकारी पनि दिनुभयो। मन्त्री शर्माले चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 7% नै हासिल गर्न सकिने बताउनुभयो। बेमौसमी वर्षाका कारण खर्बौंको क्षति भएको भन्दै उहाँले यी चुनौतीको बावजुद आर्थिक वृद्धि दरको लक्ष्य भेटिने दावी गर्नुभयो। अहिले बैंकिङ क्षेत्रमा देखिएको तरलता समस्या पनि छिटै समाधान हुने विश्वास उहाँको छ। वास्तविक क्षेत्रको एउटा कुरा अहिले हामीले भन्दाखेरि हामीले आर्थिक वृद्धि दर 7% भनेका छौँ। अस्तिको जो आएको बेमौसमी बाढी छ, पहिरो छ, त्यसले गर्दाखेरि एउटा प्रारम्भिक रूपमा योजना आयोगले गरेको सर्वेक्षणको आधारमा हेऱ्यो भने त्यहाँनिर 5.2% हुने भनेको छ। अरू अन्तर्राष्ट्रिय संस्थाहरूले गरेकामा आफ्ना भनाएका छन्। तर पनि मेरो अहिले पनि कुरा के छ भने हाम्रो 7% ग्रोथ छ, त्यो ग्रोथलाई हामी पुर्याउन सक्छौँ भन्ने लागिरहेको छ। यसका बावजुद पनि हामी त्यो पुर्याउन सक्छौँ र पुर्याउन सक्नुपर्छ भन्ने कुराहरू छ। त्यसका आधारहरू के हुन् त, हामी कसरी सक्छौँ भन्ने कुराहरू पनि होलान्। अब अहिले एउटा वार्षिक एउटा क्रेडिट ग्रोथको जो कुरा छ त्यो कुरा अहिले हामीले 19% भनेका थियौँ, त्यो अहिले 32% भएको छ। यसलाई कतिपय मान्छेले नकारात्मक रूपमा लिएका छन्। यो सकारात्मक कुरा हो, अर्थतन्त्रको लागि सकारात्मक कुरा हो यसको वृद्धि हुँदाखेरि। किनभने 70% निजी क्षेत्रबाट नै अगाडि बढ्ने कुरा हो। 30% वरिपरि सरकार र 70% वरिपरि निजी क्षेत्रको नै यसमा योगदान हुने भएको हुनाले अहिले 32% भएको छ। र अहिले हाम्रो समग्र खर्चको अवस्था हेर्दाखेरि 22% पुगेको छ। पुँजीगत खर्च 6%, 9.5%मा अहिले रहेको छ र समग्र खर्च गत वर्षभन्दा 2% अहिले बढी छ। यो समग्र खर्चभित्र स्थानीय तहलाई गएको, प्रदेशलाई पठाएको खर्चभित्र पनि कतिपय कुराहरू पर्न आउँछन्। र त्यसै गरी उद्योग व्यवसायतर्फ अहिले कोभिडपछि 98% उद्योगहरू पुनः सञ्चालनमा आएका छन्। सबैतिर एउटा आर्थिक गतिविधि अगाडि बढेको छ। यो कार्यक्षमता, कार्यदक्षता, समग्र राज्य संयन्त्रको कार्यक्षमतालाई वृद्धि गर्ने, जनताको स्रोत साधन
र हाम्रो प्राकृतिक स्रोत साधनलाई परिचालन गर्ने बजेट खर्च गर्ने प्रणालीमा अलिकति मोडिफाई गर्नुपर्ने पनि आवश्यकता छ। अहिलेकै मात्रै तरिकाले सबै कुरा समयमा खर्च नहुने गएर के अरे असारमा आएर 35-40% खर्च हुने प्रविधिलाई हामीले कम गर्नुपर्छ भन्ने मान्यता नै 10% गर्नुपर्छ भनेको 10%को प्रक्रिया सुरु हुँदैछ, भर्खर सुरु गरेका छौँ। त्यस कारणले अब साउनमा भएन, भदौमा भएन, असोजमा भएन भनेर त्यो वर्ष चिन्ता गरेर पनि हुँदैन। मूल्य वृद्धि भएको छ, खाद्यान्नहरूको जोहो गर्ने होडबाजी चलिरहेको छ, यो ट्रान्सपोर्टेसन गर्ने के अरे यी कन्टेनरहरूको 2000बाट अहिले 12000को व्यवसायी साथीहरूले भन्ने गरेको कुरा 2000मा पाउँथ्यो, 1200, 1500, 2000को थियो, अहिले 12000 पुगिसक्यो त्यसको भाडा। त्यो पनि पाउँदैन, त्यो पनि समयमा पाउँदैन। नपाउँदाखेरि त्यसले पनि मूल्य वृद्धि भइरहेका लगायतका कुराहरू आएका छन् र विश्व स्तरमा एउटा मूल्य वृद्धि भएको कुरा कोभिडका प्रभावहरू विभिन्न क्षेत्रमा देखिरहेको अवस्था पनि छ। स्वाभाविक रूपमा अब अन्तर्राष्ट्रिय अर्थतन्त्रले धेरै ठुलो प्रभाव हामीलाई पारिहाल्ने कुरा त होइन, तर पनि केही हदसम्म प्रभाव पार्दछ, त्यसले पनि पार्दछ। ती सबै कुराहरू पनि छ। पेट्रोलियम पदार्थको मूल्य अस्ति अलिकति वृद्धि भएको थियो, अहिले अलिकति अन्तर्राष्ट्रिय उसमा अलिकति कम भएको छ र हामीले पनि त्यससँग अलिकति म्याच खाने गरी यहाँको नीति बनाउनु पनि आवश्यक छ, भनाइ पनि रहेको अवस्था हो। यी सबै कुराहरूले पनि प्रभाव पार्ने गरेका छन्। मूलत हामी फेरि पनि भन्ने कुरा के हो भने हामीसँग भएको पुँजीको परिचालन खर्चमा जोड दिनुपर्छ, त्यो कुरा हामीले आत्मसात गरेका छौँ। बैठकमा उहाँले अन्तर्राष्ट्रिय मुद्रा कोषबाट 400 मिलियन र विश्व बैंकबाट 300 मिलियन अमेरिकी डलर ऋण लिने तयारी भइरहेको जानकारी दिनुभयो। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा काङ्ग्रेस नेता मिन विश्वकर्माले सहमहामन्त्री पदमा उम्मेदवारी घोषणा गर्नुभएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेता विश्वकर्माले दलित तर्फबाट सहमहामन्त्री पदमा उम्मेदवारी घोषणा गर्नुभएको हो। उहाँले सभापति शेरबहादुर देउवाको प्यानलबाट उम्मेदवारी दिने जानकारी दिनुभयो। पदाधिकारी नहुँदा र निर्णय गर्न गाह्रो हुने भएकोले आफ्नो मुद्दाहरू उठाउन गाह्रो भएको सुनाउँदै यसपटक आफूले सहमहामन्त्रीमा उम्मेदवारी दिन लागेको उहाँको भनाइ छ। स्वदेश र विदेशमा रहेको युवाहरूलाई दोहोरो नागरिकता हुनुपर्ने आफ्नो मुद्दा भएको उहाँले बताउनुभयो। त्यस्तै उहाँले समग्र देशको हितका लागि नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवालाई जिताउनु पर्ने अहिलेको आवश्यकता रहेको पनि धारणा राख्नुभयो। बारम्बार भन्ने गरेका छौँ कि हामी सबै जाति, सबै धर्म, सबै वर्ण, सबै लिङ्ग र सम्प्रदायका मानिसहरूको यो मुलुक साझा हो। यो साझा मुलुक हो भने यो देशको मूल पार्टी नेपाली काङ्ग्रेस पनि सबै जात, जाति, धर्म, वर्ण, लिङ्गको साझा पार्टी बन्नुपर्छ। त्यसैले मेरो उम्मेदवारी हो नेपालमा नेपालीहरू जस्ता जस्ता नेपालीहरू बसोबास गर्छन् त्यस्ता त्यस्तै सबै नेपालीहरूको साझा पार्टी एक मात्र हाम्रो पार्टी नेपाली काङ्ग्रेस भन्न गौरवताका साथ भन्न सक्ने गरीको नेपाली काङ्ग्रेस बनाउने मेरो ध्येय हो, मेरो लक्ष्य हो। त्यसका लागि केन्द्रीय सदस्यमा बसेर पनि त गर्न सकिन्थ्यो, गऱ्यौँ। हामीले प्रयास गऱ्यौँ, लामो प्रयास गऱ्यौँ, तर के हुँदो रहेछ अनुभव भने पदाधिकारी नहुँदा, निर्णय गर्ने ठाउँमा नपुग्दा हाम्रा मुद्दाहरू केही अरूको निगाहमा स्वीकृत हुँदा रहेछन्, तर पारित गर्ने बेलामा खुसामत ज्यादै गर्नुपर्ने, ज्यादै गिडगिडाउनु पर्ने, अप्ठ्यारोमा पर्नुपर्ने उदाहरणका रूपमा यहाँलाई थाहा छ कि भर्खरै मात्रै पनि यो महाधिवेशन सम्पन्न गर्नका लागि हाम्रो विधान अनुसारको नियमावली अनुसारको निर्देशिका बन्यो। विधानमा हामीले समावेशी बनायौँ, नियमावली समावेशी बनाउन कोसिस गऱ्यौँ र नियमावली बनाउनलाई कोसिस गर्दा म आफै त्यसको सदस्य थिएँ र अर्को एकजना पनि दलित सदस्य हुनुहुन्थ्यो। मैले के भने नेपाली काङ्ग्रेसमा अहिले पनि महिला, दलित, जनजाति, मधेसी, थारू, मुस्लिम, अपाङ्गको सदस्यता 10 लाख पुर्याउँदाखेरि पनि हाम्रो भरपुर सङ्ख्या छैन, समानुपातिक सङ्ख्या छैन। महिलाको अहिले पनि प्रतिनिधित्व 33% सुनिश्चित विधानले गरेको छ, तर हाम्रो पार्टीभित्र अहिले 22% मात्रै महिलाहरूको सदस्यता छ। दलितहरूको समानुपातिक प्रतिनिधित्व 14% संविधानले भन्छ, तर हामीसँग 5% मात्रै बल्ल पुर्यायो क्रियाशील सदस्यता। जनजातिको जनसङ्ख्याको हिसाबले 30% सहभागिता सुनिश्चित हुनुपर्ने हो, तर उहाँहरूको सहभागिता अहिले भर्खर 10% मात्रै पुगेको छ। यसरी सदस्यता नै न्यूनीकरण गरेपछि, सदस्यतामै बन्देज लगाएपछि कसरी पार्टी सिङ्गो समावेश हुन सक्छ भनेर मैले मुद्दा उठाएर भने नियमावली बनाउने क्रममा कि अब नेपाली काङ्ग्रेसका जातिगत भातृ संस्थाहरूले क्रियाशील सदस्यताको फारम वितरण गर्ने, तर उहाँहरू जहाँ जहाँ बसोबास गर्नुभएको छ त्यही ठाउँका पार्टीका वडा सभापति मार्फत स्वीकृत गरेर केन्द्रमा अभिलेख पुर्याउने गरीको प्रबन्ध राख्न मैले प्रस्ताव गरेँ।
त्यसमा रमेश लेखक मान्नुभयो, ईश्वरी नेउपाने मान्नुभयो, प्रदीप पौडेल मान्नुभयो, तर हाम्रै दलित समुदायका एक सदस्यले हुँदैन भनेर नोट अफ डिसेन्ट लेख्नुभयो। नोट अफ डिसेन्ट नलेख्न रमेश लेखकले आग्रह गर्नुभयो। नलेखेपछि पदाधिकारी कहाँ पुर्यायौँ, पदाधिकारीमा गुटले प्रभावित भयो। देउबाभन्दा फरक गुटका मानिसले कदापि हुँदैन यो लेखुन्जेल हामी नोट अफ डिसेन्ट लेख्छौँ भनिसकेपछि त्यो प्रबन्ध अहिले नियमावलीमा छैन र नियमावलीबाट हट्न थालेको कुरा निर्देशिकामा आइपुग्यो। निर्देशिकामा आइपुगेपछि झन्डै काठमाडौँ उपत्यका त दलित प्रतिनिधित्व विहीन भएको थियो र देशमा 165वटा निर्वाचन क्षेत्रमा 75 ठाउँमा दलित समुदायको प्रतिनिधित्व शून्य भएको अवस्था थियो। यो कुरा मैले सहन सकिनँ। यो कुरा मैले म दलित सङ्घको अध्यक्ष पनि भएको नाताले खप्ने सहने कुरै भएन र हामीले सबै भातृ संस्थाहरू, दलितको भातृ संस्था, जनजातिको, मधेसीको, थारूको, मुस्लिमको, अपाङ्गको भातृ संस्थाहरूको साझा बैठक गऱ्यौँ। सभापतिलाई भेट्यौँ, पदाधिकारीलाई भेट्यौँ, निर्देशिका मस्यौदा समितिका सदस्यताहरू भेट्यौँ। मुखले आश्वासन पायौँ, कामले उल्लेख भएन र अन्तिममा असोज 18 गते जब निर्वाचनमा गयो, त्यो निर्वाचनमा गएको भदौ 18 गते त्यो निर्वाचनमा गएको बेला निर्देशिकामा त्यो व्यवस्था नपाएपछि मैले आकस्मिक रूपमा बालबाल केन्द्रीय सदस्यको पदबाट दलित सङ्घ अध्यक्षको पदबाट राजीनामा गरे। यस्तै कार्यक्रममा काङ्ग्रेस नेत्री लक्ष्मी परियारले नेपाली काङ्ग्रेस पुरानो र समावेशी पार्टी भएको उल्लेख गर्दै यसपटक पार्टी सभापति शेरबहादुर देउवाको प्यानलबाट आफूले केन्द्रीय सदस्यमा उम्मेदवारी दिन लागि बताउनुभयो। काठमाडौँ उपत्यकामा ट्राफिक नियम उल्लङ्घन गरे तत्काल कारबाही स्थलबाट जरिवाना भुक्तान गरी आफ्नो कागजपत्र फिर्ता लिन सकिने भएको छ। महानगर ट्राफिक प्रहरी महाशाखाले सवारी चालकहरूले ट्राफिक नियम उल्लङ्घन गरे पश्चात ट्राफिक प्रहरीले जारी गर्ने 24 घण्टे पुँजी बापत नियमअनुसार तिर्नुपर्ने जरिवाना रकम तत्कालै कारबाही स्थलबाटै भुक्तानी गरी आफ्नो कागजपत्र फिर्ता लिन सकिने व्यवस्था सुरुवात गरेको हो। महाशाखाका प्रमुख प्रहरी वरिष्ठ परीक्षक जनक भट्टराईले प्राविधिकमा आधारित पे फाइन अन द स्पोट स्ट्याक पेमेन्ट सिस्टम व्यवस्थाको सुरुवात गर्नुभयो। कार्यक्रममा एसएसपी भट्टराईले ट्राफिक सेवा आधुनिक तथा प्राविधिक युक्त हुँदै गएको भन्दै अबदेखि चिट काटेपछि जरिवाना तिरेर ट्राफिक कार्यालयमा गई कागजपत्र फिर्ता लिने व्यवस्थामा परिवर्तन गरी जरिवाना रकम तत्काल भुक्तान गरी कागजपत्र फिर्ता लिने व्यवस्था गरिएको बताउनुभयो। हामीले चिट काट्छौँ, चिट काटेपछि त्यही त्यो कागजपत्र बेलुका हाम्रो अफिसमा आउँछ। त्यो बिचमा उहाँले ब्याङ्कमा गएर तिर्न पनि सक्नुहुन्छ, अनलाइन मार्फत तिर्न पनि सक्नुहुन्छ र बेलुका हामी कहाँ आएर इन्ट्री भएपछि कागजपत्र फिर्ता पाउनुहुन्छ उहाँले। अहिले यो सिस्टममा हामी कार्यरत छौँ। अब यसलाई पनि अझ सरलीकृत गर्नुपर्छ, सहज बनाउनुपर्छ। अहिलेको कोरोनाको जस्तो महामारीमा भिड यहाँ जम्मा गरिराख्ने होइन, मान्छेलाई चाहिँ फिल्डबाटै चाहिँ मुक्ति दिन सकिन्छ भनेदेखि त्यो गरौँ, प्रयास गरौँ भनेर हामीले लागेर एउटा चाहिँ हाम्रो चाहिँ प्राविधिक साथीहरूले, उहाँ प्राविधिक मित्र पनि हुनुहुन्छ, उहाँ यसमा काम गर्नुभएको छ। उहाँहरू सबै लागेर चाहिँ एउटा सिस्टम डेभलप गर्नुपर्छ। त्यो सिस्टममा चाहिँ अब हामी अहिलेलाई चाहिँ हामीसँग त्यो एप डाउनलोड गरिएका, एप लोड गरिएका चाहिँ नि इक्विपमेन्ट चाहिँ हामीसँग इक्विपमेन्ट भनौँ मोबाइलमा पनि गर्न सकिन्छ। त्यो 5वटा मात्रै छन् अहिले त्यो गरिएको। त्यो 5वटा मार्फत चाहिँ हामी स्टार्ट गर्छौँ। अब गर्न चाहिँ के सकिन्छ भनेदेखि अब त्यो 5वटा मोबाइलबाट कसैलाई हामी जरिवाना गर्दैछौँ भनेदेखि त्यतिखेर हामी त्यही इन्ट्री गर्छौँ। अब त्यतिखेर डिजिटल इन्ट्री त्यतिखेर त्यही फिल्डमै हुन्छ। अब पहिलेको जस्तो कागजपत्र चाहिँ अफिसमा ल्याएपछि अनि त्यसको इन्ट्री गरेपछि मात्रै इन्ट्री हुने सिस्टम हटेर अब चाहिँ हामीले के प्रविधि सुरु गऱ्यौँ भने अन द स्पोट उसले काट्दाखेरि चाहिँ नि त्यो मोबाइलमा होस् अथवा त्यो इक्विपमेन्टमा भनौँ त्यो चाहिँ नि उपकरणमा चाहिँ उसले इन्ट्री गर्ने बित्तिकै डिजिटल इन्ट्री हुन्छ भने कसैले डिजिटल इन्ट्री हुने बित्तिकै सबै हाम्रो सिस्टममा सबै आयो। कसैले चाहिँ नि अनलाइन त्यतिखेर तिर्न चाहनुहुन्छ भने त्यतिखेर उहाँसँग सिस्टम छ, उहाँसँग क्युआर कोड छ भने क्युआर कोडबाट तिर्न सक्नुहुन्छ, अनलाइन छ भने अनलाइनबाट पनि तिर्न सक्नुहुन्छ। उहाँले तत्कालै चाहिँ तिर्न सक्नुहुन्छ, उहाँले अनलाइनबाट अथवा क्युआर कोडबाट। अरू भुक्तानीको चाहिँ नि माध्यम छैन कि क्युआर कोडमा स्क्यान गरेर तिर्नु पऱ्यो कि अनलाइनबाट तिर्नु पऱ्यो। तिर्नुभयो भनेदेखि त्यो तिरिएको रिसिप्ट यो चिट नम्बरले यो गल्ती गरेको मान्छेले तिर्यो भनेर त्यो पनि फेरि तत्कालै त्यही आउँछ, त्यो सिस्टममै आइहाल्छ फेरि। भनेपछि अब हिजोको जस्तो हामी चाहिँ नि ब्याङ्क जाउँ, लाइन बस, अनि फेरि चाहिँ नि गएर ट्राफिक अफिस जाउँ, अनि त्यहाँ इन्ट्री भएको कागजपत्र देऊ भने यो जुन प्रक्रिया थियो यो प्रक्रियालाई अब के गर्यौँ हामीले भनेदेखि उतिखेर डिजिटल इन्ट्री गरिदिने, उतिखेर चाहिँ कसैले तिर्न चाहन्छ भनेदेखि कोहीसँग सुविधा त्यो छ भनेदेखि उहाँले तिर्नु भएछ भनेदेखि त्यो उतिखेर त्यही इन्ट्री गरेको ठाउँमा देखिन्छ फलानले तिर्यो भनेर। त्यो तिरेको देख्यो भने उतिखेर उहाँलाई फिर्ता गरिदिने भने यो सरलीकृत गर्ने चाहिँ प्रक्रियामा हामी चाहिँ
सुरुवातमा छौँ। यो पहिलो चरणमा गौशाला, दरबारमार्ग, थापाथली, जाउलाखेल र जनसेवा गरी 5 वटा ट्राफिक कार्यालयबाट सुरु गरेको यो सेवालाई क्रमशः अन्य कार्यालयमा समेत विस्तार गर्ने महाशाखाले जनाएको छ। मादक पदार्थ सेवन गरी सवारी चलाएको, लेन अनुशासन पालना नगरेको र रातो बत्ती उल्लङ्घन गरेका चालकहरूले भने ट्राफिक जनचेतनामूलक प्रशिक्षण लिएपछि ट्राफिक प्रहरी महाशाखाबाट मात्र आफ्नो कागजपत्र फिर्ता लिन सकिने समेत महाशाखाले जनाएको छ। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले 14औं महाधिवेशनमा आफू सभापतिको डोरबाट पछि नहट्ने स्पष्ट पार्नु भएको छ। बिहिबार काठमाडौँको बानेश्वरमा सन्त नेता कृष्ण प्रसाद भट्टराईको शालिग अनावरण गर्दै नेता सिंहले पार्टीलाई विधि विधान अनुसार चलाउन र समावेशी रूपमा पार्टीलाई अगाडि बढाउन आफ्नो सभापतिमा दाबी रहेको र सभापतिको दाबीबाट पछि नहट्ने स्पष्ट पार्नु भएको हो। उहाँले पार्टीभित्रको शक्ति राजनीतिका कारण नेपाली काङ्ग्रेसले जनताको सोच अनुरूप ट्र्याक समाउन नसकेको बताउनुभयो। नेपाली काङ्ग्रेसलाई विशुद्ध प्रजातन्त्र पार्टीको रूपमा स्थापित गराउने एजेन्डाका साथ सभापति पदका लागि दाबी गरेको उहाँको भनाइ छ। यो चाहिँ जुन अहिले चाहिँ हाम्रो पार्टीको चाहिँ महाधिवेशन हुँदैछ त्यसमा खास गरेर यो नेपाली काङ्ग्रेस पार्टीलाई विधि सम्मत, नियम सम्मत, संस्थागत रूपमा राजनीतिमा चाहिँ शुद्धता हुनुपर्छ। राजनीति भनेको चाहिँ के हो भन्दाखेरि यो सेवाको क्षेत्र हो भनेर किसिनजीले हामीले चाहिँ सिकाउनु भएको। यो सेवा क्षेत्र हो, यो मेवा खाने क्षेत्र होइन भन्ने चाहिँ जुन कुरालाई यो चाहिँ मुद्दालाई चाहिँ अगाडि बढाएर र चाहिँ नेपाली काङ्ग्रेस पार्टीलाई एउटा चाहिँ ट्रुली डेमोक्रेटिक पार्टीको रूपमा आउँदो दिनहरूमा यो चाहिँ सबै चुनौतीहरू चाहिँ सामना गर्न सक्ने यो चाहिँ पार्टीको रूपमा यसलाई चाहिँ बनाउनुको लागि मैले चाहिँ के हो भन्दाखेरि यो पार्टी सभापतिको उम्मेदवारमा चाहिँ यो परामर्श अहिलेसम्म भइरहेको छ र तर म चाहिँ के हो भन्दाखेरि एकदम डिटर्मिन भएर चाहिँ अगाडि चाहिँ बढिरहेको कुरा यो तपाईँहरू सबैले भन्न चाहन्छु। कार्यक्रममा नेता सिंहले नेपाली काङ्ग्रेसलाई एकबद्ध हुन कसिनजीले गरेको त्यागलाई कुनै पनि नेताले आत्मसात गर्न नसकेको बताउनुभयो। 5औं सङ्घीय संसद दिवस 2078 का अवसरमा सिंहदरबारमा रक्तदान कार्यक्रमको आयोजना गरिएको छ। सङ्घीय संसद सचिवालयले आयोजना गरेको रक्तदान कार्यक्रमको सभामुख अग्निप्रसाद सापकोटाले शुभारम्भ गर्नुभयो। उहाँले कोरोनाको जोखिम कायम रहेको बेला भएको रक्तदानको निकै ठूलो महत्त्व रहेको बताउनुभयो। सङ्घीय संसद दिवसका कार्यक्रमहरू निकै राम्रोसँग अघि बढिरहेको भन्दै उहाँले सबै कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्नुभयो। कार्यक्रममा सभामुख सापकोटाले रक्तदान गर्नेलाई प्रमाणपत्र वितरण गर्नुभयो। सङ्घीय संसद सेवा दिवसको उपलक्ष्यमा हामीले सधैँभरि यसको आयोजना गर्ने गरेका छौँ र यो सधैँभरि सफल भइरहेको छ। आजको कार्यक्रम पनि भव्य रूपमा सफल हुन्छ भन्ने मलाई विश्वास छ र अब यसलाई सफल पार्नका लागि जुन खालको व्यवस्थापन गर्नुभएको छ सबैलाई चाहिँ फेरि यो सफलताको शुभकामना हार्दिक बधाई दिँदै यो अब हामी यो कार्यक्रममा सबै जुटौँ, लागौँ। संयुक्त राष्ट्रसङ्घ युएनले नेपालको अब सामाजिक न्यायको प्रतिबद्धता पूरा गर्नुपर्ने जनाएको छ। नेपालको संविधान विश्वकै सबैभन्दा प्रगतिशील संविधान मध्येको एक भएको भन्दै संयुक्त राष्ट्रसङ्घ युएनले यसमा उल्लेखित प्रतिबद्धता पूरा गर्न अझै बाँकी रहेको जनाएको छ। संयुक्त राष्ट्रसङ्घ सङ्घीय मानवाधिकार विशेषज्ञ ओलिभर डी सटरले 11 दिनको नेपाल भ्रमण पूरा गर्नुअघि बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै 2019 सम्म नेपालले 12.7% बहुआयामिक गरिबी घटाउन सफल भएको र स्वास्थ्य र शिक्षा सम्बन्धी सूचकहरूमा सुधार आए पनि अझै कमी देखिएको बताउनुभयो। गरिबी न्यूनीकरणका लागि सरकारको प्रयास सक्रिय गरिबी विरोधी नीतिभन्दा रेमिट्यान्समा बढी केन्द्रित देखिएको उहाँले बताउनुभयो। उहाँले सरकारले आफ्नो सिप र तालिम कार्यक्रम अति विपन्न परिवारसम्म पुग्ने कुरा सुनिश्चित गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले सामाजिक सुरक्षा कार्यक्रम वृद्ध वृद्धामा मात्रै केन्द्रित हुँदा बालबालिका र अन्य उमेर समूहका व्यक्ति अवसरबाट छुटिरहेको पनि धारणा राख्नुभयो। सरकारले बाल गरिबीलाई गम्भीरतापूर्वक लिनुपर्ने र बाल विवाह तथा श्रम अन्त्य गर्न र शिक्षाको गुणस्तर र पहुँचमा सुधार गर्ने आवश्यक कदम चाल्नुपर्ने उहाँले बताउनुभयो। To have, if you wish, a recognition of this intersectionality in the way the reservation system is organized. And the second recommendation is that beyond the 45% positions in the civil service that are set aside for disadvantaged groups, that
a specific set-aside be provided for the benefit of people of low socioeconomic status, people from poor backgrounds that perhaps should also be addressed by this reservations policy. I also would like to remark that reservations, quotas, affirmative action are not a substitute for doing even more to remove the background causes of exclusion that result in the Dalit, the Madeshi, the Adivasi needing reservations in order to have access to positions in the public service. These are groups that have sometimes limited access to quality education because of the hidden costs of education and because of early child marriage. These are groups that suffer from professional segregation and from social discrimination. These background causes of their exclusion should also be addressed, and a reservations policy, however ambitious and well designed it is not a substitute for addressing these causes of exclusion. We have been following very closely the efforts to identify across the country the families that are below the poverty line, defined according to the proxy means test methodology of the World Bank as families where the members have less than 22,190 rupees per year per person. And as you know, this mapping of poverty in the country has now been finalized for some 26 out of the 77 districts of the country. And efforts are continuing. I note with interest that this mapping of poverty should be completed by the end of 2022. This will allow to attribute poverty cards to families below the poverty line with 100% subsidized access to the National Health Insurance Program and access to subsidized food items. However, this effort, however commendable it is extremely costly and may not have a lasting impact for one very simple reason. The updating of the data is going to require continuous efforts that will be very difficult to maintain. The database should ideally be a dynamic one, allowing to identify families that graduate from poverty, that escape from extreme poverty, as well as families that fall into poverty as a result of certain health issues, a loss of job, or indeed a natural disaster. नेपाल बसाइका क्रममा उहाँले बागमती, कर्णाली, लुम्बिनी लगायतका प्रदेशको भ्रमण गरेको र भ्रमणका क्रममा धेरै परिवारसँग भेटेको जानकारी दिनुभयो। सुन चाँदीको मूल्य स्थिर रहेको छ। यस दिन तेजाबी सुन प्रति तोला 91,800 रुपियाँमा खरिद बिक्री भइरहेको नेपाल सुन चाँदी महासंघले जनाएको छ। चाँदीको भाउ पनि स्थिर रहेर प्रति तोला 1,200 रुपियाँ कायम रहेको छ। साताको अन्तिम कारोबार दिन नेप्से परिसूचक करिब 6 अङ्क घटेर बन्द भएको छ। यस दिन नेप्से ओह्रालो लागे पनि सेन्सेटिभ इन्डेक्स भने 0.43 अङ्क बढेको छ। त्यसैगरी यस दिन फ्लोट इन्डेक्स 0.47 अङ्क घटेको छ भने सेन्सेटिभ फ्लोक्स इन्डेक्स 0.04 अङ्क घटेको छ। यस दिन 231 कम्पनीको 41,389 पटकको कारोबारमा 2,67,33,08,000 रुपियाँ बराबर 62,33,000 किता शेयर खरिद बिक्री भएको छ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। थप 211 जनामा कोरोना संक्रमण पुष्टि। कांग्रेसको अधिवेशन नेपालकै प्रजातान्त्रिक भविष्यका लागि महत्त्वपूर्ण हुने। अर्थमन्त्री जनार्दन शर्माद्वारा अब पुँजीगत खर्च रफ्तारमा हुने दाबी। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल, जीवा a life to your style, wellness mall, a natural way to improve your health.